नमस्कार नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ म रश्मिता उदास राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान तथा गृहमन्त्री रवि लामी छाने नैतिकता र सदाचारका पक्षपाती हुन् उनका अभिव्यक्तिमा पार्टी राजनीतिमा आएपछि यी शब्द पटक पटक दोहोरिएका छन् राजनीतिमा प्रवेश गरेपछि अत्यन्त छोटो समयमा सम्भवतः दल दर्ता गरी निर्वाचन मार्फत विजय हासिल गरी एकैपटक उपप्रधान तथा गृहमन्त्री बनेका रवि पहिलो नेता हुन् तर उनी राजनीतिमा पाइला राखेसँगै अनेकौं विवादको भूमरीमा फस्दै आएका छन् रवि यसबाट हारेका आतिएका र भागेका पक्कै छैनन् हरेक समस्यासँग जुझ्दै उनी फेरि दोस्रो पटक उपप्रधान तथा गृह मन्त्री बनेका छन् रवि मन्त्रालय प्रवेश गरेपछिको परिवर्तन प्रत्यक्ष अप्रत्यक्ष रूपमा जनताले अनुभव गर्न थालेका छन् तर उनले दोहोर्याउने सदाचार र नैतिकताको प्रश्न अहिले उनी माथि नै अनुत्तरित भएर बसेको छ खास गरी उनको टेलिभिजन कर्ममा सँगै जोडिएका जीबी राईसँगको संगत उनको राजनीतिमा ब्याक गियर बनेको छ खास गरी पछिल्लो पटक सत्तारूढ़ गठबन्धन परिवर्तन हुनु अघि नै रवि सहकारीको बचत अपचलनमा मुछिएको आरोप लागेपछि उनले पटक पटक त्यसको खण्डन गर्दै आए तर अहिले सरकारमा सहभागी भएपछि भने त्यही सहकारीलाई जोडेर प्रतिपक्ष काँग्रेसले रविलाई खेदिरहेको छ उनीमाथिको छानबिन र राजीनामालाई काङ्ग्रेसले अन्तिम बटम लाइन बनाएको छ यो बटम लाइन चिर्न रविले सूर्यदर्शन सहकारी पीड़ितले राखेको जेबी राईलाई कसले लुकायो भन्ने प्रश्नको जवाफ खोज्नुपर्नेछ यसका लागि इन्टरपोलले समेत खोजिरहेको राईलाई तत्काल पक्राउ गर्नुपर्नेछ प्रतिपक्षले रवि विरूद्ध संसदीय छानबिन र राजीनामा माग गरेपछि जवाफ दिन गएका प्रधानमन्त्रीले समेत रविका विरूद्धमा अनुसन्धान गर्नुपर्ने गरी कुनै प्रमाण नरहेको बताए यसको दुई दिनपछि पोखराका सहकारी पीड़ित रविको नामसहितको निवेदन बोकेर रा, राज्य व्यवस्था समितिमा पुगेका छन् उनीहरूले सहकारीमा रविको समेत खाता रहेको भन्दै उनी विरूद्धको पूरक जाहेरीको बारेमा पनि समिति सभापति रामहरि खतिवड़ालाई जानकारी गराएका छन् रामहरि रविको राजीनामा माग्ने काँग्रेस नेताहरू मध्येका एक हुन् अब बस्ने चैत अठार गते आइतबार बस्ने प्रतिनिधि सभाको बैठकसम्म पनि समिति गठन नगरे संसद अवरूद्ध गर्ने र यसको अब्जस सरकारले लिनुपर्ने चेतावनी काँग्रेसले दिइसकेको छ राजीनामा नदिने समिति गठन नगरी बजेट प्रायोजन बाहेकका संसद बैठक चल्नै नदिने र अझै सशक्त प्रतिवाद गर्ने तयारीमा काङ्ग्रेस लागेको देखिन्छ एकातिर काँग्रेसले संसदबाट रविलाई घेरिरहेको छ भने अर्कातर्फ जीवी राई र रा रवि समेतको संलग्नता रहेको भन्दै पीड़ितहरू काठमाडौँ सम्मै पुगेका छन् बिरामी हुँदा उपचार र औषधिका लागि पैसा नहुँदा कैयन बचतकर्ता मरिसके परिवारमा कलह र झगडाले कैयनको सम्बन्ध विच्छेद भइसक्यो विभिन्न रोगबाट थला पर्नेको लाइन लागिसक्यो पीड़ितले सभापतिलाई बुझाएको ज्ञापन पत्रमा भनिएको छ बचतकर्ता मरेपछि पनि सुख पाएनन् किनभने जलाउन दाउरा छर्नलाई बुर्की र लगाउनलाई कात्रो किन्ने समेत पैसा भएन यो कस्तो राज्य व्यवस्था हो यो कस्तो सुशासन हो सङ्घर्ष समितिमा अध्यक्ष किरण श्रेष्ठले खतिवडाले ज्ञापन पत्र बुझाउँदै पीडित बचतकर्ताको पैसा फिर्ता गरिदिने वातावरणका लागि पहलको आग्रह गरेका हुन् उनले बुझाएको ज्ञापन पत्रमा अठार हजार सात सय बचतकर्ताको एक अर्ब चालिस करोड़ रकम फिर्ता हुन बाँकी रहेको उल्लेख छ जीवी राईलाई पक्राउ पर्नबाट रोकिएको भन्दै सङ्घर्ष समितिले प्रभावकारी छानबिनको माग समेत गरेको छ यसैले नागरिक ठगिएको विषयमा सरकार र संसद संवेदनशील बन्नुपर्ने मत उनको छ समीकरण फेरिएपछि प्रधानमन्त्री र एमाले अध्यक्ष केपी शर्मा ओलीले बचाउ गर्दै आएका छन् सरकारका मन्त्रीहरू माओवादी नेता समेत रविका पछि एक छन् रासप्रपा स्वत हुने नै भयो राप्रपाले अझैसम्म रविका विरूद्ध आवाज उठाएको छैन रवि विरुद्ध उभिएको छ काङ्ग्रेस तर त्यही काङ्ग्रेसले हिजो सरकारमा हुँदा रविमाथि किन अनुसन्धान प्रक्रिया सुरु गरेन भन्ने प्रश्न उठिरहेको छ सरकार बाहिर हुँदा चुपचाप रहने र रह मन्त्री बस्न साथ किन अनुसन्धान गर्नुपर्ने भन्दै रासपा मात्रै होइन एमाले नेताहरू पनि प्रश्न गरिरहेका छन् अझ काङ्ग्रेसले रविलाई प्रधानमन्त्रीसम्मको प्रस्ताव गरेको विषयले त झन रविका लागि काङ्ग्रेसको नियतमाथि अझ प्रश्न उठाउने ठाउँ दिएको छ यद्यपि रविले सरकारित मन्त्रालयको जिम्मेवारी सम्हालेको भन्दै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोड़िएको प्रश्न भने रविमाथि उठिरहेको छ गत मंगलबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले रवि विरूद्ध पर्याप्त आधार प्रमाण नपुगेको सहकारीबाट लिएको रकम फर्छौट भइसकेको दावी गरेका थिए तर काँग्रेस यसपछि झन भड्किन पुगेको छ रविले यस अघि प्रेस गरेर सुप्रिम सहकारीबाट एक करोड़ रूपियाँ नलिएको दावी गरेका थिए तर प्रधानमन्त्रीले जवाफ दिने क्रममा रविले लिएको पैसा फर्छौट भइसकेको दावी गरे यसपछि बुधबार काँग्रेस सांसद ईश्वरी नेपानेले प्रधानमन्त्री र गृहमन्त्रीको कुरा बाजिनु गम्भीर भएको बताइन् काङ्ग्रेसले ग्यालेक्सी खोल्दा साधारण सदस्य नभएको सहकारीबाट करोड़ ल्याउँदा जीवी राईसँग रविको मिलेमतो गरेर ल्याएको आफ्नै नाममा पनि पैसा ल्याएको विषयलाई शङ्काको घेरामा राखेको छ छा। संसदीय छानबिन समिति बन्ने बित्तिकै छानबिनमा पर्ने मन्त्रीले राजीनामा दिनुपर्ने नैतिक बाध्यता हुन्छ यसअघि बजेटमा अनधिकृत व्यक्तिलाई पहुँच दिएको आरोपपछि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनु परेको थियो काङ्ग्रेस अहिले रविलाई यही अवस्थामा पुर्याउने योजनामा देखिन्छ प्रतिपक्ष रवि विरूद्ध उभिरहँदा सरकारले नै लामिछानेमाथि छानबिन गर्न संसदीय समिति आवश्यक नभएको निष्कर्ष निकालेको छ मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारकी प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सहकारीको विषयमा विभिन्न कार्यदल बनाएर अनुसन्धान भइरहे पनि गृहमन्त्री लामी छानेमाथि छानबिन गर्न आवश्यक नभएको बताइन् उनले भनिन् सहकारी ठगीको विषय संसदमा उठिरहेको छ गृहमन्त्रीलाई जोडेर प्रमुख प्रतिपक्षी दलले उठाइराखेको छ यसबारे प्रधानमन्त्रीले संसदमा जवाफ दिइसक्नु भएको छ सैद्धान्तिक रूपमा संसदीय समिति हुँदै हुँदैन भन्ने कुरा होइन कुनै पनि इस्यूमा बन्न सक्छ तर संसदीय समिति बनाएरै छानबिन गर्नुपर्ने आवश्यक सरकारले देखेको छैन सहकारीको विषयमा विभिन्न कार्यदल बनाएर अनुसन्धान पनि भइरहेका छन् यही सरकार गठन भएपछि हामीले हाई प्रोफाइलका व्यक्ति भनेर कसैलाई छाडेका छैनौं सजाय पाएका छन् यदि गल्ती कमजोरी ठहरियो भने राजनीतिक आग्रहको आधारमा उठाइनुहुन्न भन्ने सरकारको धारणा हो प्रधानमन्त्रीको जवाफपछि प्रतिपक्षले प्रमाण छ भने पनि अहिले त्यसैलाई आधार बनाएर छानबिन समिति बनाउनु पर्छ भन्ने छैन यद्यपि उनले अनुसन्धानको क्रममा भोलिका दिनमा यथेष्ट प्रमाण आइपुगे जोसुकै भए पनि कानूनी दायरामा आउनुपर्ने बताएकी छिन् कुनै पनि अवस्थामा रविको साथमा छ सरकार सहकारीका विषयमा अनुसन्धान जारी छ सहकारी पीड़ित काठमाडौँ पुगेका छन् अनि जीवी राई गुमनाम छन् यस्तो अवस्थामा नैतिकताको प्रश्न उठाएर संसदीय छानबिन र राजीनामाको बटम लाइनमा उभिएको प्रतिपक्ष आफ्नै अडानमा कति दिनसम्म कायम रहला तपाईँका विचार अवश्य व्यक्त गर्नुहोला ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल डब्लु डब्लु डब्ल्यु डट नेपाल टाइम्स डट नेटमा पनि गएर हेर्न सक्नुहुनेछ त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार